पैसाको कुरा आयो नि, पैसाको कुरा म चाहिँ थाहै थिएन। अनि के अरे त यस्तो यस्तो मैले सुनेको के अरे तपाईँले चाहिँ सरोजसँग म बोल्नु समस्यालाई 1 करोड दिन्छु अनि मिलाइदिनु न प्लिज भनेको मलाई पैसा दियो म मिलाइदिन्छु भनेर उसले 50 लाख आफूले लिएर मलाई 50 लाख दिनु भनेको यस्तै होइन तिमीले 1 करोड दिने 50 लाख तिमीले 1 करोड दिने 50 लाख उसले राख्ने भयो अनि मिलाइदिने म समीक्षालाई चित्त बुझाएर तिमीमा तिमीलाई चाहिँ उम्काइदिने 50 लाख उसलाई दिने भनेर उसले चाहिँ त्यो फेरि दुर्गेशले नै भन्यो होला इभन त्यहाँ बिएससीहरूको कुराहरू यस्तो यस्तो कुराहरू पनि गऱ्यो होइन अनि मैले एकचोटि मलाई नराम्रो पनि लाग्यो या पनि त्यो लेभलमा गिरे त पर्ने गर्दैन मैले मलाई भएको हो तर त्यहाँ चाहिँ तिमीले भनेको थियो उसले चाहिँ होइन त्यसरी त कस्तो त्यो छोड्दिन कि त्यसलाई सम्झेर म त गएर काटेर जेल जानु जस्तो भयो त्यस्तो भने अरे अब अनि मलाई पेन हुन्छ भनेको छ दाइ त्यसले अनि ऊ चाहिँ पुरै अनुहारै अब पुरै यो निलो छ कुरा छ नि अब दाइ हाम्रो